कुनै पार्टीले आफ्नो पार्टीको अगाडि नाममा राष्ट्रिय राखेर त्यो पार्टी राष्ट्रिय हुँदैन। घन्टी बन्टी संविधान सरकार छ, त्यो पार्टीको चिन्तनमा, त्यो पार्टीको केन्द्रमा राष्ट्रको बारेको चिन्तन सही छ भने मात्र त्यो राष्ट्रिय पार्टी हुन्छ। अब 2084 सालसम्म सरकारतर्फ हामी हात लम्काउँदै नलम्काउँ, त्यतातिर हेर्दै ल्याउँ, सरकार चलाउन दिनुहोस्। एमाले माओवादी घन्टी बन्टी संविधान सरकार छ, हामी अहिले मजाले प्रतिपक्षमा बस्ने, पार्टीलाई बलियो बनाउने, संविधान संशोधन लगायतका विषयहरूको नेतृत्व गर्ने, जनताको बिचमा गएर काङ्ग्रेसले एकपटक अगाडिका गल्तीलाई माफी मागेर 10 वर्षका निम्ति हामीसँग यो योजना छ। 84 देखि 94 सातैवटा प्रदेशमा, सङ्घमा, सबै ठाउँमा एकपटक नेपाली कङ्ग्रेसले एक्लै सरकार चलाउँछ भनेर जनताको बिचमा जान सक्ने पार्टीको छवि पनि बनाउने, पार्टीको नेतृत्व पनि तयार गर्ने, केही जसरी समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्छ। तर म सबैलाई अनुरोध गर्छु कि जसरी आदिवासी जनजातिसँग आन्दोलनसँग जोडिएको साथीहरूले नेपाली कङ्ग्रेस पार्टीसँग आफ्नो सम्बन्धको बारेमा जुन गौरवको साथ भन्नुहुन्छ, खास गरिकन इतिहासका अनेकौँ कुराहरूको बारेमा, यो अधिवेशन गरिसकेपछि तपाईँहरूले पार्टीभित्र अर्को एउटा कुरा थप अझै महत्त्वपूर्ण कुरा भन्न पाउनुहुन्छ कि आदिवासी जनजाति महासङ्घ मात्र एउटा सङ्घ हो, हामीलाई दिएको जिम्मा मात्र यसरी पुरा गरिएको छ, त्यस कारणले गर्दा हामीलाई अरू पनि थप जिम्मेवारी दिनु हामी उपयुक्त छौँ भनेर भन्न पाउने अवस्था निर्माण भएको छ। त्यसैले यो अधिवेशनको वरिपरि सानसाना केही व्यवधानहरू देखिएको छ भने पनि तपाईँहरूले मिलेर त्यसलाई चिर्नुपर्छ। कुनै पनि कारणले यो अधिवेशन तोकिएको समयमा हुने कुराबाट काहीँ अप्ठ्यारा छन् भने त्यसलाई चिरेर कुनै पनि कारणले अधिवेशन नहुने अवस्थालाई तपाईँहरूले चिर्नुपर्छ, चिर्नुहुन्छ भन्ने मैले विश्वास पनि राख्छु। र तोकिएको समयबाट यसले नयाँ नेतृत्व आउँछ, अधिवेशनले नेतृत्व दिन्छ, अधिवेशनबाट आएको नेतृत्वले अझ अघि सभापति भनिसक्नुभयो तपाईँहरूको सदस्यताको अभियान छ, तपाईँहरूले थुप्रै अब कामहरू गर्नु खोज्नु भएको छ, ती कामहरू निर्वाहक रूपले नयाँ ऊर्जाका साथ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास पनि छ, शुभेच्छा पनि छ। र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले भनेका छौँ यो अधिवेशन सम्पन्न गर्न पार्टीको तर्फबाट हामीले के गर्नुपर्छ, हामी ती सबै कुरा गर्न तयार छौँ, किनकि हामी अरू भातृ संस्थालाई पनि यो अधिवेशनबाट सन्देश दिन चाहन्छौँ, यदि इच्छा छ भने उपाय छ। नेपी सङ्घले पनि, तरुण दलले, महिला सङ्घ सबले एकपटक उहाँको अध्यक्षहरूलाई पर्सि तपाईँहरूको अधिवेशनको दिन बोलाउनु होला र अधिवेशन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको अधिवेशनको मञ्चमा अतिथि बनाएर राखेर उहाँहरूले चाहिँ दोष पार्टीतिर होइन कि अधिवेशन गर्ने जिम्मेवारी लिइसकेपछि गर्नुपर्छ भन्ने कुराको बोध गरेर जाने परिस्थिति निर्माण गरिदिनु होला, यो पनि म अनुरोध गर्न चाहन्छु। हामी नेपाली कङ्ग्रेसको इतिहास स्मरण गर्न साथै 2007 साल स्मरण गर्छ। 2007 भन्न साथै हाम्रो मनमस्तिष्कमा प्रजातान्त्रिक आन्दोलन आउँछ र हामी के सम्झन्छौँ भने नेपालमा प्रजातन्त्रको प्रादुर्भाव त्यही क्षणबाट भएको भनेर सम्झन्छौँ, जुन निसन्देह सत्य। तर 2007 साल प्रजातन्त्रको प्रादुर्भाव भएको वा प्रारम्भ भएको क्षण मात्र होइन, 2007 साल भनेको नेपालको राष्ट्रका रूपमा नेपालको परिचय, नेपालको पहिचान, नेपाल के हो भन्ने सन्दर्भमा नेपालको अवधारणा निर्माण भएको क्षण पनि हो। जननायक बिपी कोइरालाले भन्नुभएका थुप्रै कुराहरू हामी स्मरण गर्छौँ, त्यो मध्येको एउटा महत्त्वपूर्ण कुरा खास गरिकन काङ्ग्रेसका मानिसहरू नेपाल के हो भन्ने अवधारणाका सन्दर्भमा अल्मल्यको बेलामा स्मरण गर्नुपर्छ भन्ने म ठान्दछु। बिपी कोइरालाले 7 सालकै क्रान्तिको बेलामा पार्टीको एउटा सानो दस्तावेज लेख्दा एउटा सन्दर्भ उल्लेख गर्नुभएको छ, तपाईँको लागि नेपाल के हो भनेर सोधेको प्रश्नमा बिपी कोइरालाले भन्नुहुन्छ, मेरो लागि नेपाल भूगोल मात्र होइन, मेरो लागि नेपाल भूगोलभन्दा अझै धेरै ठुलो हो, मेरो लागि नेपाल भूगोलभन्दा पनि त्यहाँभित्र बस्ने जनता हो। र म जब जनता भन्छु, जनता भनेको कुनै एउटा जातको, कुनै एउटा भाषाको, कुनै एउटा थरीको, कुनै एउटा भूगोलको मात्र होइन, नेपालभित्र बस्ने सबै खालका मानिसहरू मेरो लागि नेपाली जनता हुन् र त्यो नेपाली जनता नै मेरो लागि नेपाली राष्ट्र हो। र त्यो जनताहरूको अगाडि जब केही समस्या आउँछ त्यो समस्याहरूलाई हल गर्नका निम्ति उनीहरू मिलेर सामूहिक प्रयत्न गर्छन्, त्यो प्रयत्नबाट जुन भावना निस्कन्छ, जुन ऊर्जा निस्कन्छ, त्यो नै मेरो लागि नेपाली राष्ट्रियता हो। मेरो लागि राष्ट्रियता त्योभन्दा ठुलो कुरा के हो, मेरो लागि राष्ट्रियता भनेको नेपालभित्रका सबै खालको जात जाति सबै मिलेर गर्ने प्रयास, त्यो प्रयासबाट निस्कने भाव, त्यो ऊर्जा मेरो लागि राष्ट्रियता हो भनेर बिपी कोइरालाले काङ्ग्रेस पार्टी स्थापनाको बेलामा जे लेख्नुभयो आज पनि हाम्रो लिगेसी त्यही हो।
आज पनि हामी त्यहीबाट बगेर आएको नदीको पानी खाइरहेका छौँ। त्यसकारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले 2046 सालको जनआन्दोलनको नेतृत्वबाट व्यक्तिको अधिकारलाई स्थापित गरिसके पछाडि 62-63 को आन्दोलनको नेतृत्व गरेर बिपी कोइरालाले पार्टीको स्थापना कालमा भन्नुभएको जस्तो व्यक्तिको नैसर्गिक अधिकारले मात्र होइन, त्यो व्यक्ति भनिसकेपछि व्यक्तिको सामूहिक पक्ष पनि हुन्छ। व्यक्तिसँग भाषा जोडिएको हुन्छ, संस्कृति जोडिएको हुन्छ, जाति जोडिएको हुन्छ, धर्म जोडिएको हुन्छ। ती सबै अधिकारहरूलाई पनि संविधानले सुरक्षित गरेन भने हाम्रो सन्दर्भमा प्रजातन्त्र पूर्ण नहुने रहेछ। त्यस कारणले गर्दा पहिला हामीले त्यसलाई पूर्ण प्रजातन्त्र भन्यौँ। प्रजातन्त्रलाई हामीले पहिला पूर्ण प्रजातन्त्र भन्यौँ हाम्रो दस्तावेजमा, र त्यसपछि त्यसलाई हामीले लोकतन्त्र भन्यौँ र 62-63 को आन्दोलनबाट त्यसलाई संविधानबद्ध गऱ्यौँ। त्यस कारणले गर्दा कहिलेकाहीँ नेपाली कङ्ग्रेस पार्टीको कहिले महाधिवेशनमा तपाईँहरू देख्नुहुन्छ, हामी देख्छौँ, कहिले पार्टीको महासमितिमा हामीहरू देख्छौँ, कहिले हामी पार्टीको कार्यक्रममा साथीहरूले बोलेको देख्छौँ, भनेको देख्छौँ। व्यक्तिगत मत राख्ने कुरा सबैको आफ्नो स्वतन्त्रता छ, त्यसलाई हामी सम्मान गर्छौँ किनकि हामी कङ्ग्रेस हो। तर नेपाली कङ्ग्रेस पार्टीले के बिर्सन हुनु पऱ्यो, नयाँ कुरा होइन, हेर्नुहोस्, हाम्रो संविधानमा लेखियो त्यस कारणले गर्दा मात्र होइन, हाम्रो भोट घट्छ कि बढ्छ भन्ने होइन। काङ्ग्रेस पार्टी स्थापना गर्दै गर्दा कति भोट आउँछ भनेर खोलेको पार्टी होइन, काङ्ग्रेस पार्टी स्थापना गर्दै गर्दा चुनाव लडिन्छ जितिन्छ भनेर खोलेको पार्टी होइन। जो व्यक्तिहरूले काङ्ग्रेस पार्टी स्थापना गर्नुभयो त्यो व्यक्तिहरूका निम्ति चुनाव लड्ने भन्ने कुरा त सुदूर भविष्यको पनि कल्पनाको कुरा थिएन। कहिले चुनाव लड्ने, कहिले जित्ने, कहिले भोट पाउने, कहिले मन्त्री हुने, कहिले सांसद हुने, त्यसको निम्ति काङ्ग्रेस भनेको एउटा आइडिया थियो, काङ्ग्रेस भनेको एउटा भावना थियो, काङ्ग्रेस भनेको एउटा आन्दोलन थियो। त्यो पार्टीको स्थापनाको बेलामा नेपाली कङ्ग्रेस पार्टीले नेपाललाई जसरी बुझ्यो, नेपाललाई जसरी मान्यो, नेपाल भनेको जियो भनेर भन्यो, आज नेपाल भनेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, हामी फरक फरक मानिसहरूको समष्टिगत स्वरूप हो भनेर मानेर हिँडेको त्यो अवधारणा बोकेर हिँड्दै गर्दा कहिलेकाहीँ हामीहरू छलफलमा बहसमा बरा लिएर यो अवधारणाले त हाम्रो मत तल आउला कि माथि आउला कि योभन्दा फरक कुरा गर्दै गर्दा हामी बढ्लौँ कि घट्लौँ कि भनेर भन्दछौँ भने त्यो भनेको हामीले काङ्ग्रेस नबुझ्नु हो, काङ्ग्रेसको मर्मलाई नबुझ्नु हो, त्यसलाई आत्मसात नगर्नु। तर एउटा कुरामा नेपाली कङ्ग्रेसको एकजना साथी पनि अल्मल पर्नु पर्दैन, काङ्ग्रेसको यो आइडियाको जरा यति धेरै बलियो छ, यो रुखको जरासम्म यसरी पुगेको छ कि यो कहिलेकाहीँ पार्टीभित्र बरा लिने कुराहरूले यो कुराबाट यो हामी तलमाथि काङ्ग्रेस हुँदैन, यो कुरामा प्रष्ट भइन्छ। त्यस यसका बारेमा पनि धेरै छलफल अल्मली राख्ने हामी आवश्यक भएन। यसमै टेकेर तपाईँहरूले अर्को हामी सबैले याद गर्नुपर्ने कुरा, यो पटक नेपाली कङ्ग्रेसले जनताको बिचमा संविधान निर्माण भइसके पछाडि हामी जब जनतासँग मत माग्न गयौँ त्यो बेलामा अब तिमीलाई मत किन दिने भनेर प्रश्न गर्दा हामीले प्रष्ट नागरिकका बिचमा भन्यौँ, मतदाताका बिचमा भन्यौँ, अब हामी समुन्नत नेपाल निर्माणतर्फको यात्रा अगाडि बढाउन चाहन्छौँ। त हामीमध्ये धेरैले याद गरेन त्यो समुन्नत भन्ने शब्द हामीले किन प्रयोग गर्यौँ, हामीले त्यो बेलामा के प्रयोग गर्न सक्थ्यौँ, हामी नेपाललाई अब थप समृद्ध बनाउन चाहन्छौँ भन्ने प्रयोग गर्न सक्थ्यौँ, तर हामीले गरेनौँ। हामीले जानेर बुझेर नेपाली कङ्ग्रेसको अबको मुद्दा समुन्नत नेपाल हो भनेर भन्यौँ। समुन्नत नेपालको अर्थ के हो, किन हामीले समृद्ध भन्ने शब्द प्रयोग गर्यौँ, तपाईँ आँखा चिम्म गरेर अबको 10 वर्षपछि नेपाल कस्तो होला अथवा हुनुपर्छ भनेर कल्पना गर्नुभयो भने तपाईँ के कल्पना गर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट काठमाडौँबाट पोखरा अहिलेको जस्तो 6 घन्टा 7 घन्टा 8 घन्टा लागेको ठाउँमा 2 घन्टामा पुग्ने कल्पना गर्न सक्नुहुन्छ। तपाईँ काठमाडौँबाट भरतपुर 3 घन्टामा पुग्ने कल्पना गर्न सक्नुहुन्छ। तपाईँ जताततै ठुल्ठुलो हवाईजहाज हवाई अड्डा बनेको कल्पना गर्न सक्नुहुन्छ। तपाईँ काठमाडौँमा भनेको चुचे रेल पनि आएको कल्पना गर्न सक्नुहुन्छ। काठमाडौँभित्र मेट्रो रेल कुदेको कल्पना गर्न सक्नुहुन्छ। युवकहरूले रोजगारी पाएको पनि कल्पना गर्न सक्नुहुन्छ। ठुल्ठुलो गगनचुम्बी महलहरू बनेको कल्पना गर्न सक्नुहुन्छ। तपाईँ त्यो कल्पना गर्दै गर्दा अहिलेको नेपालभन्दा त्यो नेपाललाई तपाईँ के भएको मान्न सक्नुहुन्छ, समृद्ध भएको मान्न सक्नुहुन्छ। अर्थात् हाम्रा भौतिक आधारहरू, हाम्रा पूर्वाधारहरू, हाम्रो जीवनलाई सजिलो बनाउने विषयहरू अहिलेको भन्दा राम्रो भएको त्यो पनि चाहिन्छ, चाहिँदैन भनेको होइन, त्यो पनि चाहिन्छ, त्यो कल्पना गर्न सक्नुहुन्छ। तर 10 वर्षमा यी उपलब्धिहरू प्राप्त गरिरहँदै गर्दा अघि मैले चर्चा गरेको नेपालभित्रको विविधता, यहाँको बहुजातीयता, यहाँको बहुभाषिकता, यहाँको बहुसांस्कृतिकता, यहाँभित्रको अल्पसङ्ख्यक अधिकार, यहाँभित्रको लैङ्गिक समानताको कुरा, यहाँभित्रको जातीय समानताको कुरा, यहाँभित्रको दलितमाथि हुने विभेदको अन्त्यको कुरा, यी तमाम कुराहरू 10 वर्षभित्र बढ्यो भने देश चाहिँ समृद्ध भयो, 10 वर्षभित्र बढ्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त,
हामीले त्यो बेलामा नेपाल राम्रो भयो भन्छ कि नराम्रो भयो भन्छ। त्यसैले हामी अगाडि बढ्दै गर्दा हामीले नदीको दुईवटा तिरतिर वा सडकको दुईवटा तिरतिर हेरेको जस्तै दुवैतिर सँगसँगै हेर्नुपर्छ। हामीलाई विकास भन्ने गरेको हाम्रो सडकको विकास, हाम्रो यात्राको विकास, हाम्रो यातायातको विकास, हाम्रो विद्यालयको विकास, हाम्रै तमाम भौतिक विकासहरू पनि चाहिन्छ, तर नट एट द कस्ट अफ के को मूल्यमा होइन भने हाम्रो यहाँभित्रको व्यक्तिको स्वतन्त्रता, यहाँभित्रको हाम्रो समुदायको अधिकार, यहाँभित्रको भाषिक अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकार, यहाँभित्रको समानता, यो मासेर होइन, यसलाई जोगाएर यसलाई संरक्षण गरेर। त्यसैले काङ्ग्रेसले सपना के देख्यो? समृद्ध नेपाल होइन, काङ्ग्रेसले सपना देख्यो समुन्नत नेपाल। अर्थात् अबको 10 वर्षपछि हामीले दिमागले भन्ने गरेको विकास त हुन्छ, तर सँगसँगै यहाँको जाति, जनजाति, आदिवासी, मधेसी, दलित, अल्पसङ्ख्यक जसको अधिकार संविधानले ग्यारेन्टी गरेको छ बरु बढ्छ तर घट्दैन। यो निश्चितता भएको विकास मात्र हाम्रो लागि विकास हो। त्यसलाई हामीले के भन्यौँ? त्यसलाई हामीले समुन्नति भनेर भन्यौँ। त्यसैले तपाईँले याद गर्नुभयो भने तपाईँ नेकपा एमालेको दस्तावेजभरि समृद्ध नेपाल मात्रै भेट्नुहुन्छ, तर काङ्ग्रेसको दस्तावेजभरि तपाईँ केवल अब समुन्नत नेपाल मात्रै भेट्नुहुन्छ। यो सबै कुरालाई आत्मसात गरेर लिएर जान्छ। त्यस कारणले गर्दा काङ्ग्रेसको दाबी के हो? आजको दिनमा नेपाली काङ्ग्रेस मात्रै नेपालको राष्ट्रिय पार्टी हो। कुनै पार्टीले आफ्नो पार्टीको अगाडि नाममा राष्ट्रिय राखेर त्यो पार्टी राष्ट्रिय हुँदैन। कुनै पार्टीले सङ्घमा मेरो सरकार छ, प्रदेशमा मेरो सरकार छ, देशभरि मेरो कमिटी छ भनेर त्यो पार्टी राष्ट्रिय पार्टी हुँदैन। त्यो पार्टीको चिन्तनमा, त्यो पार्टीको केन्द्रमा राष्ट्रको बारेको चिन्तन सही छ भने मात्र त्यो राष्ट्रिय पार्टी हुन्छ। त्यस कारणले गर्दा काङ्ग्रेस मात्रै अहङ्कार राखेर भनेको होइन, तथ्य हो यो। आजको दिनमा काङ्ग्रेस मात्रै नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भएकोले हाम्रो जिम्मेवारी पनि अरूभन्दा बढी छ, सम्हाल्नु पर्नेछ। हामी यो संविधानलाई जोगाउनु पनि पर्नेछ। यो संविधानको अभ्यास गर्दाखेरि देखेका केही कमजोरीहरू छन्। अहिले हेर्नुहोस् त, हामीले प्रदेशमा यति धेरै सरकार हामीले बदल्यौँ, यति धेरै हल्का हामीले प्रदेशलाई बनायौँ, यसका केही कमजोरीहरू हाम्रो निर्वाचन प्रणालीसँग पनि जोडिएको छ, सङ्घले प्रदेशको अधिकार खोस्टेको कारणसँग जोडिएको छ। यस्ता थुप्रै कुराहरू अभ्यासको क्रममा सिकेका कुराहरू छन्। यी सिकेका कुराहरूलाई सच्याउँदै पनि लानुपर्नेछ। सरकार सञ्चालनमा देखिएका यस्ता अनेकौँ कुराहरू छन्, यसलाई हामीले मिलाउनु पर्नेछ। यो मिलाउने कुराको नेतृत्व कसले गर्छ? काङ्ग्रेसले गर्छ। तर काङ्ग्रेस एक्लैले सक्दैन। यो विषय मिलाउनुको लागि हामीले एमालेसँग गफ गर्नुपर्नेछ, माओवादीसँग चित्त बुझाउनु पर्नेछ। एमाले, माओवादी, अरू भन्ट्याङ मुन्डुक सानातिना सबै पार्टीलाई मिलाएर दुई तिहाई पुऱ्याएर संविधान संशोधन पनि गरेर संविधानलाई जोगाएर पनि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, यो तमाम संविधानका मुख्य बुदाहरूलाई, आत्मालाई जोगाएर संविधानलाई अझ सार्थक बनाउने बाटोतिर लिएर जानुपर्नेछ। त्यसले यसका निम्ति हामी कहिले एमालेसँग कुरा गरिरहेका छौँ, कहिले माओवादीसँग कुरा गरिरहेका छौँ। एमालेसँग पार्टीको सभापतिले वा माओवादीसँग पार्टीको कोही नेताले कुरा गर्नुभयो भने भोलिपल्ट यहाँ हाम्रो सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, भोलिपल्ट समाचारमा यत्रो के आइहाल्छ भने नेपाली कङ्ग्रेस पार्टीले एमालेसँग सम्वाद गर्यो, यो गर्यो, कुनै पनि बेलामा सरकार तलमाथि हुनसक्ने यो छ समाचार आइहाल्छ। अनि हाम्रो मनमा पनि सरकार बदलिन लाग्यो कि तलमाथि लाग्यो भन्ने कुरा आउँछ। तर म पार्टीका तमाम साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब 2084 सालसम्म सरकारतर्फ हामी हात लम्काउँदै नलम्काउँ। त्यतातिर हेर्दै ल्याएको सरकार चलाउन दिनुहोस्। एमाले, माओवादी, घन्टी बन्टी सबैले सरकार चलाउ। हामी अहिले मजाले प्रतिपक्षमा बस्ने, पार्टीलाई बलियो बनाउने, संविधान संशोधन लगायतका विषयहरूको नेतृत्व गर्ने र 2084 चुनाव आउँछ, पार्टीलाई यति बलियो बनाउने कि 2084 चुनावबाट 5 वर्षको लागि होइन, जनताको बिचमा गएर काङ्ग्रेसले एकपटक अगाडिका गल्तीलाई माफी मागेर 10 वर्षका निम्ति हामीसँग यो योजना छ। 84 देखि 94 सातैवटा प्रदेशमा, सङ्घमा, सबै ठाउँमा एकपटक नेपाली कङ्ग्रेसले एक्लै सरकार चलाउँछ भनेर जनताको बिचमा जान सक्ने, पार्टीको छवि पनि बनाउने, पार्टीको नेतृत्व पनि तयार गर्ने, पार्टीको कार्यक्रम पनि बनाउने, पार्टीलाई चुस्त बनाएर त्यसपछि जाने गरिकन यो बिचको 2-3 वर्षको समय, अब हामीले यहाँ सरकार बदल्ने, त्यहाँ सरकार बदल्ने होइन, यो बिचको समय त्यो तयारीमा लगाउनु पर्नेछ। यो लगाउने कुराको लागि म यति नै भनेर टुङ्ग्याउनु पनि चाहन्छु। भरोसा के को हो? मत कहाँबाट थपिन्छ? अनि यहाँ चाहिँ आदरणीय बहादुर दाई, इन्द्र दाई, हामी बसेर छेउ कुराकानी गर्दैछौँ,
कि आज हामीसँग सदस्यको सङ्ख्या यति धेरै छ, तर मत हाम्रो बढ्दै गएको छ। अब हामीलाई कति मत चाहिएको छ? कम्तीमा पनि हामीलाई चाहिएको मत भनेको 2048 सालको चुनावमा गणेश मानजी, किशुनजी र गिरिजा प्रसाद, गिरिजा बाबु तिनजनाको नेतृत्वमा काङ्ग्रेस रहँदै गर्दा त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले बिपी कोइरालाको नेतृत्व, सुवर्ण शमशेरको नेतृत्वमा रहेको काङ्ग्रेसले 15 सालमा पाएको भन्दा पनि बढी मत 48 पाएको, करिब 40% मत पाएको, करिब 40% मत पाएको त्यो काङ्ग्रेसको अस्ति भर्खर हाम्रो अनुभव सकेका छौँ हामीले, गरेर आएको 40% मत पाउने काङ्ग्रेस काङ्ग्रेसलाई बनाउन सकियो भने त्यसपछि हामीले माओवादी यो समाजवादी कुनै पार्टी हामीसँग टाँच्नु पर्दैन। एक्लै नेपाली कङ्ग्रेस पार्टीले त्यति मतको आधारमा यही निर्वाचन प्रणालीमा लगेन, निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणालीमा अहिलेकै प्रणालीमा पनि 40% मत प्राप्त गर्न सक्दै गर्दा काङ्ग्रेस एक्लो ताकतमा नेपालको सबैभन्दा ठुलो मात्र होइन 10 वर्ष एक्लै सरकार चलाउने पार्टी बन्न सक्दछ, जुन कुरा हामीले प्राप्त गरेर आइसकेको हो। ए बागमतीको रामेछापमा, सिन्धुलीमा, उदयपुरमा, चितवनमा, मकवानपुरमा, धादिङमा, नुवाकोटमा, काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा हामीले हिजो कुनै बेला प्राप्त गरेको जुन गौरवशाली हामीले आफ्नो विजय प्राप्त गऱ्यौँ, कतिपय जिल्लाहरूमा पहिला गर्न सकेनौँ, अहिले पछाडि सङ्गठन निर्माण भएको छ, सबै पार्टीलाई एकताबद्ध बनाउन सक्यौँ, एक ढिक्का बनाउन सक्यौँ, पार्टीभित्रको मनोमालीले कम गरेर सिङ्गो पार्टीले एकजुट बनाउन सक्यौँ भने त्यो सम्भव छ। किन हामीले गरेर देखाएर हामी आफ्नै यही मञ्चमा हुनुभएको कतिपय नेताहरू त्यो बेलामा पनि क्रियाशील हुनुहुन्थ्यो, गरेर देखाएर आएको गर्न सकिन्छ। यसका निम्ति पार्टीका सबै अवयवहरूलाई, अङ्गहरूलाई चुस्त दुरुस्त बनाउनु पर्नेछ। त्यो क्रममा, सबैलाई बनाउने क्रममा आदिवासी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले जुन सुरुवात गरेको छ यो प्रशंसनीय छ, सराहनीय छ, यसले अरू भातृ संस्थाहरूलाई पनि यो बाटोमा जानको लागि प्रेरित गर्छ। यसका निम्ति यहाँहरू सबैलाई फेरि एकपल्ट साधुवाद भन्दै आजको कार्यक्रमको, यो सम्मेलनको सफलताको कामना गर्दै, यहाँ संलग्न सबै साथीलाई हृदयबाटै आभार प्रकट गर्दै म कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु र यो कार्यक्रमको फेरि एकपल्ट सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।